म जन्मे स्वर्गको काखमा, तर यही स्वर्ग कसैले देख्यो त कसैले देखेन। मेरो ड्रिम यो स्वर्गको टुक्रालाई सबैले देखाउने हो। सो आई एम एक्सप्लोरिङ माई बर्थ प्लेस इस्ट नेपाल। सपना देख्न सजिलो छ, त्यही सपनालाई पुरा गर्न निकै कठिन हुन्छ। तर त्यसले निरन्तरता भयो भने त्यो सपना अवश्य पुरा हुन्छ।